नमस्कार, आज म टेरेन्डेक रियुनियनको लागि 2014 र 2017 मा मलेसिया जाँदा हामीले मलेसियाको केही ठाउँहरू घुमेका थियौँ, त्यसैले देखाउन गइरहेछु। आशा छ यहाँहरूलाई मनपर्छ होला। घुम्नको लागि रियुनियनको औपचारिक कार्यक्रमको समय बाहेक हामी साँझ बिहान र रियुनियनको सम्पूर्ण कार्यक्रम सकेपछि हामी केही दिन मलेसिया घुमेका थियौँ। मलेसिया घुम्नलाई एकदमै रमाइलो देश हो। त्यहाँको सफा स्वच्छ हावापानी, जताततै हरियाली, स्वादिष्ट खाना र मिलनसार मानिसहरू पाएँ मैले। सबै मानिसले आफ्नो आफ्नो धर्मप्रति आस्था राखेको पाएँ। हामी घुमेको ठाउँ एउटा मिनी मलेसिया एन्ड आसियन कल्चरल पार्क थियो। त्यहाँ मलेसिया र आसियन देशहरूको घरहरू, विशेष गरी काठको पुरानो ढाँचाको घरहरू, त्यहाँको रहन सहन वेशभूषाहरू बनाई पर्यटकलाई एकै ठाउँमा बसी सबै कला संस्कृति हेर्नलाई बनाइदिएको थियो। हामी तथा अरू पर्यटकहरूले पनि कल्चरल डान्समा भाग लिई रमाइलो गरेका थियौँ। हामीले घुमेको अर्को ठाउँ भनेको बटरफ्लाई एन्ड रेप्टाइल सेङ्चुरी पार्क हो। निकै ठुलो क्षेत्रमा प्रत्येक भिन्दा भिन्दै पशु पक्षी माछा पुतलीहरूलाई सुहाउँदो वातावरणको सृजना गरेर राखेको थियो। हरेक जीव जनावरको छोटो विवरण पनि राखेको थियो। बाटोमा पर्यटकहरूलाई अलमल नहोस् भनेर ठाउँ ठाउँमा डाइरेक्सन पनि राखिदिएको थियो। कति ठाउँमा त आफू प्रकृतिको एकदम नजिक भएको जस्तो नि भानु हुन्थ्यो, जबकि पुतलीहरू आफ्नै नजिक घुमिरहेको बेलामा। त्यस दिन एउटा स्कुलको साना साना केटाकेटीहरूलाई पनि घुमाउनेको लागि ल्याएको रहेछ। प्रत्येक टिचरहरूले जिम्मेवारीको साथ सबै ठाउँहरूमा पशु पक्षी जीवहरूको बारेमा बताइरहेको कस्तो रमाइलो लाग्यो। सायद त्यो पार्कको कर्मचारीलाई पनि थाहा थियो कि स्कुलको केटाकेटीहरू आउँदैछन् भनेर। कस्तो मिठो मिठो जिङ्गलहरू बजाइदिएका थिए। कस्तो राम्रो रेस्पोन्सिबिलिटिज, कोअर्डिनेसन र म्यानेजमेन्ट भएको लाग्यो मलाई। मलाई असाध्य मनपर्ने र घुम्न जाँदा हामीले कहिले नछुटाउने भनेको ठाउँ फुलको नर्सरी हो। हामीले त्यहाँको केही नर्सरीहरू हेऱ्यौँ। त्यो नर्सरीहरू त धेरै ठुलो र धेरै जातिको अर्किड पाउने नर्सरीहरू रहेछ। प्रायः जसो ठुलो नर्सरीहरू मात्र भएको र त्यसमा चाहिँ अर्किड ल्याएर रोप्ने र बेच्ने मात्र नभई उनीहरूले त टिस्यु कल्चर, प्रोपोगेसन, कट फ्लावरहरू पनि व्यापक रूपमा आफ्नै नर्सरीमा तयार गर्ने रहेछ। 2014 मलक्का घुम्ने क्रममा भेटेको साथी जेनीले 2017 पनि आएर हामीलाई भेट्यो। अनि उनले हामीलाई एक दिन घुमाएर उनको घरमा परिवारको साथ खानाको लागि पनि निम्ताएको थियो। यसरी हामीले मलेसिया, विशेष गरी मलक्काको केही राम्रो राम्रो ठाउँहरू घुम्यौँ। हजुरहरूले पनि भविष्यमा विदेश घुम्न जाने सोच बनाउँदै हुनुहुन्छ भने मलेसियालाई नबिर्सिनुहोला। यो एउटा सुन्दर र घुम्नै पर्ने देश हो। हस्त, धन्यवाद।